सन् 2020मा एलन मस्कले हाइड्रोजन इन्धनलाई मूर्ख प्रविधि भनेर तिरस्कार गरेका थिए। उनले हाइड्रोजन इन्धनको खिल्ली एकपटक मात्रै उडाएका थिएनन्। जतिबेला उनले ट्विट गरेर हाइड्रोजन इन्धनलाई मूर्ख इन्धनको उपमा समेत दिएका थिए, त्यतिबेला एलन मस्क हाइड्रोजन इन्धनका सख्त विरोधी हुन् भन्ने अनुमान गर्न सकिन्थ्यो। तर त्यसको 2 वर्ष पनि नबित्दै सन् 2022मा उनले संसारलाई चकित पार्ने अर्को ट्विट गरे। संसारको बुझाइलाई आश्चर्यमा पार्दै उनले आफ्नो टेस्ला कम्पनीले छिट्टै मोडेल 8 को हाइड्रोजन कार बजारमा ल्याउन लागेको ट्विट गरे। आखिर उनमा यति ठूलो परिवर्तन आउनुका पछाडिको कारण के थियो त? के वास्तवमै मस्कको सोच परिवर्तन भएको हो अथवा यसमा अरू केही कारणहरू लुकेका छन्? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी केही वर्ष अघिसम्म हाइड्रोजन इन्धनको विरुद्धमा रहेका एलन मस्क आखिर किन आफ्नै कम्पनीबाट हाइड्रोजन कारको उत्पादन गर्न इच्छुक देखिए, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। ब्रह्माण्डमा उत्पन्न भएको सबैभन्दा पहिलो परमाणु नै हाइड्रोजन हो। यसको मात्रा ब्रह्माण्डमा सबैभन्दा धेरै छ। तर पृथ्वीको कुरा गर्ने हो भने यहाँ 0.14% मात्रै प्राकृतिक हाइड्रोजन रहेको छ, जुन तुलनात्मक रूपमा एकदमै कम हो। अहिले नै हामी अन्तरिक्षको कुनै भागबाट हाइड्रोजन आयात गर्न सक्षम पनि भइसकेका छैनौँ। त्यसैले विभिन्न प्रविधि प्रयोग गरेर हाइड्रोजन निकाल्नु परिरहेको छ। अहिले हामी इलेक्ट्रोलाइसिस प्रविधि प्रयोग गरेर हाइड्रोजन निकालिरहेका छौँ। सुरुमा बिजुली प्रयोग गरेर पानीबाट हाइड्रोजन र अक्सिजनलाई छुट्याउनु पर्छ। त्यसपछि त्यसलाई दबाव दिएर तरल अवस्थामा ल्याएर इन्धन ट्याङ्कमा भर्ने प्रक्रिया त्यति सहज छैन। हाइड्रोजन निकाल्नु मात्रै समस्या होइन, यो एकदमै प्रज्वलनशील ग्यास हो। त्यसकारण यसको ढुवानी निकै जोखिमपूर्ण मानिन्छ। यदि यसलाई सही ढङ्गले संरक्षण गरिएन भने सानो झिल्कोले नै सर्वनाश गराउन सक्छ। सन् 1937मा द ग्रेट हाइडेनबर्ग विनाश पनि यसैको एउटा उदाहरण हो। हाइड्रोजनको घनत्व अन्य ग्यासको तुलनामा कम हुने भएकाले पहिले मानिसहरू जहाजमा यसको प्रयोग गर्ने गर्दथे। संसारको सबैभन्दा ठूलो जहाज हाइडेनबर्ग पनि यसकै कारण दुर्घटनाको शिकार हुनु परेको थियो। हाइड्रोजनको ढुवानी गर्न जति खतरनाक छ, यसलाई इन्धनको रूपमा प्रयोग गर्नु अझ धेरै जोखिमपूर्ण मानिन्छ। तर त्यतिबेला मानिसहरूले यसका बारेमा विचार नै गरेनन् र एउटा सानो विद्युतीय स्पार्कका कारण जहाजभित्र रहेको हाइड्रोजन जल्यो र 30 सेकेन्डमै जहाज आकाशबाट जमिनमा खस्यो। अब कल्पना गर्नुहोस् त, यदि यो जहाजमा भए जस्तै दुर्घटना भोलिको कारमा पनि भयो भने अवस्था कस्तो होला? अवश्य नै त्यतिबेला सडकमा गुडिरहेका कार टाइम बम जस्तै विभिन्न स्थानमा विस्फोट हुन थाल्नेछन्। मतलब जहाँ दुर्घटना त्यहाँ विस्फोट। तर हाइड्रोजन कार यति खतरायुक्त हुँदाहुँदै पनि एलन मस्कले ट्विट गरेर यसलाई किन आफ्नो कारको भविष्य भने त, जुन सबैलाई जिज्ञासा लाग्न सक्छ। अहिले हामीले प्रयोग गरिरहेको पेट्रोल र डिजेल जस्ता इन्धन फोसिल फ्युलबाट प्राप्त हुन्छ। यो इन्धन बल्दा कार्बन डाइअक्साइड उत्पन्न हुन्छ, जुन वातावरण र मानिसका लागि निकै हानिकारक हुने गर्दछ। कार्बन मोनोक्साइडको उच्च दबावले मानिसलाई 5 मिनेटमा मार्न सक्छ। यसबाहेक मानिसले कैयौं वर्षदेखि उत्खनन, प्रशोधन र उपभोगपछि फोसिल फ्युल र वातावरण विनाश गर्दै आएका छन्। यस्तो अवस्थामा स्वच्छ र वातावरण मैत्री इन्धन खोज्नु अत्यावश्यक भइसकेको छ। त्यसैले मस्कले प्रदूषण रहित वातावरण बनाउनका लागि हाइड्रोजन इन्धनको प्रयोगका बारेमा सोचेको हुनुपर्छ। यही कारण अमेरिकी राष्ट्रपति जो बाइडेनले क्लिन इनर्जीको खोज तथा उत्पादनका लागि $2 ट्रिलियन उपलब्ध गराउने निर्णय गरेका हुन्। यसमा हाइड्रोजन प्रविधि पनि समावेश छ। अब यहाँ प्रश्न के उठ्छ भने वास्तवमै हाइड्रोजनले इन्धन र प्रदूषणको समाधान दिन सक्छ त? यसको उत्तर हो, पक्कै पनि दिन सक्छ। हाइड्रोजन कारलाई फ्युल सेलले पावर सप्लाई गर्ने गर्दछ। त्यसमा 2 वटा प्लेट हुन्छन्। एउटामा हाइड्रोजन हुन्छ भने अर्कोमा अक्सिजन हुन्छ। सुरुमा हाइड्रोजनबाट इलेक्ट्रोन छुट्याइन्छ र प्रोटोनलाई मात्रै अगाडि पठाइन्छ। इलेक्ट्रोनलाई भने अर्कोतिरबाट तार मार्फत पठाइन्छ। इलेक्ट्रोन तार मार्फत जानु भनेको बिजुली उत्पन्न हुनु हो र त्यसले कारको मोटर घुमाउन थाल्छ। यो प्रक्रियामा आधारभूत रूपमा रासायनिक इनर्जीलाई बिजुलीमा परिणत गरिन्छ र त्यसको अन्तिम उत्पादन पानी हुन्छ। यो पानी सिधै पिउन पनि सकिन्छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने वातावरण बचाउने उत्तम उपाय हाम्रै आँखा अगाडि छ भने हामी किन त्यसको प्रयोग गर्न हिचकिचाइरहेका छौँ त? हामीले पहिले नै भनिसक्यौँ कि हाइड्रोजन निकाल्ने प्रक्रिया धेरै झन्झटिलो र गाह्रो छ। यसलाई सहज बनाउन अझै पनि अनुसन्धान जारी छ।
यो बाहेक अन्य समाधान पनि हुन सक्छन् र तिनै समाधान खोज्न मस्कले लिथियम ब्याट्री कार पनि लन्च गरेका थिए जसले कुनै पनि प्रकारको प्रदूषण उत्पादन गर्दैनथ्यो। यदि एलन मस्कसँग यस्तो उत्तम प्रविधि पहिलेदेखि नै थियो भने किन उनले अहिले आएर परिवर्तन गर्न खोजे त? वास्तवमा भन्ने हो भने हाइड्रोजन कारको यो कन्सेप्ट एलन मस्कले ल्याएका होइनन्। सुरुवाती अवस्थामा उनी निकै विरोधी थिए। मस्कभन्दा धेरै वर्ष पहिले सन् 2015मा टोयोटाले हाइड्रोजन पावर कार लन्च गरेको थियो। बजारमा यसले नाम पनि कमाएको थियो। अहिलेसम्मको सबैभन्दा बढी बिक्री भएको हाइड्रोजन पावर कार पनि यही नै हो। तर हाइड्रोजन कार निर्माण गर्न जति कठिन छ त्यसलाई मेन्टेन गर्न त्यति नै कठिन रहेको छ। टोयोटाले आफ्नो यो कारलाई खासै उन्नत बनाउन सकेन। 20% मूल्य घटाउँदा पनि टोयोटालाई कुनै फाइदा हुन सकेको थिएन। त्यसैले टोयोटाले हाइड्रोजन कारभन्दा इलेक्ट्रिक कारमा धेरै ध्यान दिन थाल्यो। टोयोटाले सन् 2025सम्म 15 ब्याट्री भएको इलेक्ट्रिक कार बजारमा ल्याउने घोषणा गरेको छ। तर टोयोटाले आफ्नो हाइड्रोजन कारको उत्पादन भने घटाउने निर्णय गर्यो। यसको मुख्य कारण थियो इन्धनका लागि हाइड्रोजनको उत्पादन र भण्डारणको समस्या हो। टोयोटाले हाइड्रोजन कारको उत्पादनमा हार मानेको छ। तर अहिले एकाएक टेस्लाका मालिक एलन मस्कले हाइड्रोजन कार उत्पादनमा रुचि देखाएका छन्। त्यसो भए टोयोटाले समाधान गर्न नसकेको समस्या के एलन मस्कले गर्न सक्लान् त? वास्तवमा भन्ने हो भने एलन मस्क जति व्यापारमा चतुर छन् त्यति नै प्रगतिशील पनि छन्, जुन उनले आफ्नो टेस्ला मोडलमा हाइड्रोजन कारको लन्च गर्ने घोषणा गरेसँगै हामीले बुझ्न सक्छौँ। अर्को कुरा, जुन हाइड्रोजन उत्पादन र भण्डारणमा अहिले समस्या देखिएको छ, कुनै दिन यो समस्या सामान्य बन्नेछ। किनकि कुनै समय घर जत्रो हुने कम्प्युटर अहिले हत्केलामा अटाउने भएको छ। त्यसैले हामी अवश्य नै हाइड्रोजन कारप्रति आशावादी बन्न सक्छौँ र अहिले इभी उत्पादनमा देखिएको होडबाजी भोलि गएर हाइड्रोजन कार उत्पादनमा देखिनेछ। मतलब अहिले एलन मस्क समयको मागसँगै चल्ने तर्खरमा देखिएका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।